नेपालका पहिलो जननिर्वाचित प्रधानमन्त्री एवं प्रसिद्ध साहित्यकार विश्वेश्वर प्रसाद कोइराला प्रजातान्त्रिक समाजवादी आन्दोलनका नेता नेपाली कांग्रेसका संस्थापक जननायक बीपी कोइरालाको स्वर्गारोहण दुई हजार उन्चालिस साउन छ गते निधन भएको थियो बीपी कोइरालाको जन्म विक्रमी सम्मत उन्नाइस सय एकात्तर सालमा भारतको बनारसमा पिता कृष्ण प्रसाद कोइराला एवं माता दिव्य कोइराला जस्ता समाज सुधारकको घरमा भएको हो भारतीय स्वतन्त्रता आन्दोलनका प्रमुख केन्द्र बनारस पटना कलकत्तामा उनको लालन पालन र शिक्षा भएको थियो तात्कालीन समयका प्रभावशाली अन्तर्राष्ट्रिय व्यक्तित्वहरू टर्कीका कमाल पासा चीनका डाक्टर सान यात सेनको उदय र अन्तर्राष्ट्रिय घटना हरू सोभियत रूसको कम्युनिष्ट आन्दोलन जापानको शक्ति राष्ट्रका रूपमा स्थापनाले उनको जीवनमा गहिरो प्रभाव पार्यो दोस्रो विश्वयुद्ध जर्मनमा हिटलरको उदय एवं पतन पनि सोही कालखण्डमा भयो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अस्थिर एवं दुई ध्रुवबीचको शीत युद्धको समयमा उनी राजनीतिक रूपमा सक्रिय भएका थिए उनको स्वर्गारोहण दुई हजार उन्चालिस साल साउन छ गते लगभग अडसट्ठी वर्षको उमेरमा क्यान्सर रोगबाट भएको थियो तत्कालीन एकतन्त्रीय राणा शासनका कारण उनको परिवारले भारतको बनारस प्रवासमा चरम कष्ट पाएको थियो बेलायती साम्राज्य भारतमा रहेसम्म नेपालबाट राणाशाही उन्मूलन गर्न सकिँदैन भन्ने मान्यताका कारण भारतीय स्वतन्त्रता आन्दोलनमा संलग्न भएका थिए भारतीय स्वतन्त्रता आन्दोलनको दौरानमा सन् उन्नाइस सय बयालिसको भारत छोडो आन्दोलनमा पक्राउ परि हजारीबाग जेलमा बस्दा भारतका प्रथम राष्ट्रपति डाक्टर राजेन्द्र प्रसाद जयप्रकाश नारायण राम मनोहर लोहिया लगायत भारतका नेताहरूको समिपता प्राप्त गर्ने मौका प्राप्त गरेका थिए बिपी बालक अवस्थादेखि नै चनाखो तीक्षण अध्ययनशील र अति महत्त्वकांक्षी थिए बिपी कोइराला विश्व शताब्दीको पश्चिम स्वतन्त्रता मानवीय स्वतन्त्रता प्रस्थितता एवं मानवाधिकारबाट प्रभावित हुनका साथै महात्मा गान्धीको अहिंसावादी सिद्धान्तबाट पनि अभिप्रेरित भएको देखिन्छ बिपीको अध्ययनको थालनी बनारसबाट भएको थियो टेढी आएपछि टेडीमा जग्गा किनेर कृष्ण प्रसादले स्कुल र छात्रावास बनाए विश्वेश्वरको अध्ययन यहीँबाट राम्रोसँग थालनी भयो बिपी टेडीबाट बनारस जान चाहन्थे उनलाई बाटो खर्च दिन नसक्ने अवस्थाले गर्दा यो समस्या हल गर्नका लागि सानी आमासँग भएको मुन्द्री र बहिनी नानीले पनि मुद्री दिएपछि बिपीले चिउरा र गुणलाई पोको पारेर बाटोमा खानका लागि लिएर बनारसतिर लागे यो सुन बेचेर प्राप्त रकमले स्कुलमा भर्ना भए बिपीले मेट्रिक पास दोस्रो श्रेणीमा गरे मेट्रिक पास गरेपछि कलकत्ताबाट अध्ययन गरोस् भन्ने कृष्णप्रसादको चाहना थियो तर बिपी कलकत्ताभन्दा बनारस नै राम्रो मान्दथे र उनले बनारसै पढ्न थाले बाह्र पास पनि बिपीले बनारसबाटै गरे सन् उन्नाइस सय चौतिसमा बिपी राजनीति स्नातक भए यिनले कानूनमा उपाधि पनि पाएका थिए बिपीको विवाह पनि साधारण रूपमा भएको थियो उनले झापाका बडा हाकिम कमल प्रतापकी छोरी सुशीलासँग विवाह गरेका थिए विवाह गर्दा पनि बिपीको आर्थिक अवस्था निकै कमजोर थियो उनका साथी देवेन्द्र चार पाँच सय रुपियाँ लिएर विवाह सुसम्पन्न गरे बिपीको विवाहमा आमाबाबु दुवैको उपस्थिति थिएन दाम्पत्य जीवन पनि सुखमय रह्यो उनीबाट तीन छोरा र दुई छोरी जन्मे बिपीको राजनैतिक थालनी पनि रहस्यमय छ उनी सर्वप्रथम आतंकवादमा देखिए उनलाई बेतियामा भएको हत्या हिंसा र डकेतीको केसमा चार महिना थुनामा बस्नु पर्यो मोतिहारीको डकेतीको केसमा पनि नाम मुछिएको थियो तर त्यसमा यिनको सहभागिता थिएन र सफाई पाए यिनको राजनीतिक प्रभाव सर्वप्रथम मार्क्सवादमा परेको थियो उनी बम्बई पनि गएका थिए उनले मार्क्सवादका कृतिहरू अध्ययन पनि गरेका थिए कृष्ण प्रसाद काङ्ग्रेसी संस्थामा आबद्ध थिए राजनीतिमा पनि कृष्ण प्रसादको छाप बिपीमा परेको थियो पटनामा बस्दा यिनले नरेन्द्र लोहिया र जेपी जस्ता भारतीय नेताहरूको सम्पर्क भयो पछि यिनीहरूको सम्पर्कले गर्दा बिपी पार्टीमा पनि आबद्ध भएका थिए भारतमा जब अंग्रेजलाई भारत छोड भन्ने आन्दोलन भयो त्यसमा बिपी धेरै पटक जेल पनि गए अंग्रेजले भारत छोड्न पर्यो भारत स्वतन्त्र भयो भारतीय आन्दोलनको प्रभाव छिमेकी देशमा पनि परेको थियो नेपालमा पनि राणाले गरेको अत्याचारबाट नेपाली जनता मुक्त हुन चाहन्थे जनचाहनालाई बुझ्दा साहित्यकार र लेखकको यस्तो बेलामा चुप लागेर बस्ने अवस्था थिएन धरणीधरले नैवेद लेखे कृष्णलाल अधिकारीको मकै खेती जस्ता कृतिको जन्म पनि भयो कृष्णलाल अधिकारीले मकै खेती लेखेकोमा सरकारले जेल चलान गर्यो र उनको जेलमै मृत्यु भयो यी मात्र नभएर यी भन्दा पनि पहिला राणा धपाऊ भन्ने अभियान नभएको होइन तर यिनलाई राणाहरूले निर्मम तरिकाले दबाब दिएका थिए उन्नाइस साल जेठ बाइस गते नेपाली जनताले मुक्तिको लागि प्रजा परिषद नामक संस्था खोले यसमाथि पनि राणाहरूको कडा निगरानी थियो यो मर्म बिपीलाई थाहा थियो उनले संगठनको महसुस गरेर पटनाबाट निस्कने पत्रिका सर्च लाइट नेपालमा प्रजातन्त्र ल्याउनका लागि इच्छुक व्यक्ति मेरो सम्पर्कमा आउनु भने समाचार छपाउने काम गरे यो समाचारले इच्छुक नेपालीहरू बिपीको नजिक आउन थाले बनारसमा तदर्थ समिति खोल्ने तय भयो सुब्बा देवी प्रसादको अध्यक्षतामा उपाध्यक्ष बलचन्द्र शर्मा र बिपी संयोजक रहने गरी तदर्थ समिति गठन गरियो भारतमा नेपालमा प्रजातन्त्र ल्याउनको लागि एउटा संस्थाको जन्म भयो यो तदर्थ समितिले भारतका कुना काप्चामा रहेका नेपालीहरूलाई यो सन्देश दिँदै भेट्ने काम पनि भयो यसै समयमा गणेश माझीको र बिपीको भेटवार्ताहरू पनि भए यो तदर्थ समितिले कलकत्ताको भवानीपुरमा वृहत सभाको आयोजना गरेर सञ्चालक समितिको चयन गर्ने काम भयो तेह्र सदस्य सहयोगको समितिको सभापति ट्रक प्रसाद आचार्यले सम्हालेका थिए मोहन शमशेरले पार्टीहरूलाई प्रतिबन्ध लगाए बिपी पार्टी सुधारीकरणको लागि भूमिगत रूपमा नेपाल आएका थिए तर प्रक्रिया र जेलमा राखिए यहाँ पनि बिपीले अनसनमा बस्नु पर्यो रिहाई भएपछि देशमा प्रजातन्त्र बहाली गर्न सङ्घर्ष बिना सम्भव नहुने देखेर बिपीले सङ्घर्षको लागि आह्वान गरे विक्रमेशमा दुई हजार सात सालमा दिल्लीमा सम्झौता भयो र प्रजातान्त्रिक सरकारको गठन भई मोहन शमशेरको प्रधान मन्त्रीत्वमा बिपी गृहमन्त्री बन्नुभयो यो मन्त्रीमण्डल त्यति टिकाउ हुन सकेन दुई हजार आठ सालमा मातृका प्रसाद प्रधानमन्त्री भए मातृका र बिपीमा मालियन्ता बढ्न थाल्यो मातृका दरबारतिर ढल्किए र अलग्गै पार्टी खोल्ने नेकाकै छैटौँ महाधिवेशनमा बिपीले चाहेको समाजवादी अर्थनीति लागू भयो विक्रमीसम्म दुई हजार एघार चैत्र एक गते राजा त्रिभुवनको स्वर्गारोहण भयो महेन्द्र राजा बनेपछि संविधान सभा नगराउने छाँट देखियो बिपीले संविधान सभाको चुनाव चाह चाहँदै पनि राजाले प्रधानमन्त्री परिवर्तन गर्दै संसदीय चुनावको घोषणा गरे बिपीले परिस्थितिलाई अध्ययन गर्दै चुनावलाई स्वीकारे चुनाव भयो नेकाले बहुमत ल्यायो र बिपी प्रधानमन्त्री भए नेकाको सरकारलाई पतन गराउनका लागि ठूलो षड्यन्त्र भइरहेको थियो दुई हजार सत्र साल पौष एक गते तरुण दलको उद्घाटन भाषण गर्दा बिपी लगायत नेताहरूलाई गिरफ्तार गरियो पार्टीहरूमा प्रतिबन्ध लगाइयो अन्तर्राष्ट्रिय दबावलाई पनि महेन्द्रले सुनेनन् राजबन्दीलाई पत्र पत्रिका पढ्न पाउने छुट हुनुपर्ने राजबन्दी सँगै बस्न पाउने खेल खेल्ने व्यवस्था भेट्न आउनेलाई भेट गर्न पाउने सुविधा न्याय पाउनका लागि अदालत जान पाउने सुविधा केही नभएकोले बिपीले पनि यो सुविधाका लागि अनसन बसे देशमै देश नै नहरने हो कि भन्ने आशंकाले गर्दा बिपीले राष्ट्रिय मेलमिलापको नीति लिएर दुई साल पुस छब्बिस गते सोह्र गते नेपाल फर्कनुभयो नेपाल फर्कने क्रममा बिपीलाई देशद्रोह राजद्रोहका मुद्दा चलाइयो पञ्चहरू कुरले फाँसीको सजायको माग गरियो तर दुई हजार चौतिस सालमा राजा वीरेन्द्रले उपचारका लागि अमेरिका जाने र सरकारी खर्चमा उपचार गराउने भन्दै रिहा गरियो बिपीले उपचार गराएर भारत हुँदै नेपाल फर्कनुभयो जेलमा रहँदा होस् वा बाहिर रहँदा होस् बिपीको चिन्तन देशमा प्रजातन्त्र र समाजवादको स्थापनाका लागि सङ्घर्ष रह्यो सिडनीमा भएको समाजवादको सम्मेलनमा पनि बिपी सहभागी हुनुभयो हु र समाजवादकै लागि ओकालत गर्नुभयो दुई हजार छत्तिस सालमा राजा वीरेन्द्रले सुधारिएको पञ्चायत वा बहुदल रोज्ने भनेर जनमत सङ्ग्रहको घोषणा गरियो जनमत सङ्ग्रहमा पनि नेपाली जनताको चाहना पुरा हुन पाएन बाजी पञ्चेहरूले नै मारे दुई हजार अडतिस वैशाखमा सुधारिएको संविधान अनुसार चुनाव हुने भयो एवं रितले बिपीको सारा जीवन सङ्घर्ष नै रह्यो देशकाल परिस्थिति बुझेर देशलाई प्रजातन्त्र र समाजवादमा लाने बिपीको ठुटवट जुन अठरता थियो त्यो भने उनको जीवनकालमा पुरा हुन सकेन तर भाइ गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा नेपालमा गणतन्त्र नै बहाली भयो यसको संरक्षण र सम्वर्धन गर्ने काम अब हाम्रो काँधमा छ बिपीको जीवनलाई निहाल्ने हो भने राजनीतिक योगदान मात्र हेरेर पुग्दैन उनको साहित्यिक योगदानको पनि अध्ययन हुनुपर्दछ उनको उनलाई नेपाली साहित्य लेखनभन्दा पहिला उनमा अङ्ग्रेजी र हिन्दी तथा उपन्यास कथा अध्ययनमा रुचि थियो उनी हिन्दी साहित्यका साहित्यकारहरू शान्तिप्रिय द्विवेदी रामकृष्ण दास जय शङ्कर शरण गुप्ता सुमित्रा नन्दन पन्थ मुन्सी प्रेमचन्दसँग साहित्य लेखन र अध्ययनको सिलसिलामा उनको सम्बन्ध बढ्दै गएको थियो यिनले कृतिहरूको अध्ययन गर्ने मात्र होइन यसलाई व्यवहारमा उतार्ने बानी भएकाले उनलाई हामीले कहिले जुन फ्राइडवादीको रूपमा कहिले छायावादीको र कहिले यौनवादीको कहिले मनोविज्ञानवादीको कहिले आदर्शवादी कहिले रहस्यवादी कहिले आध्यात्मवादी कहिले नीतिवादी यति विविधवादीको रूपमा पाउँछौ उनको लेखनको थालनी पनि हिन्दी भाषाबाट भयो लेखनको थालनी सोह्र वर्षको कलिलो उमेरमै भएको थियो चन्द्र बन्दन नेपालीको उनको पहिलो कथा थियो कथा कुसुमा श्वेत भैरवी दोषी चस्मा बिपीका कथाकृतिको रूपमा अध्ययन गर्न पाइन्छ भने फुटकर कथाहरूमा विभिन्न पत्रिकामा पढ्न पाइन्छ तीन घुम्ती नरेन्द्र दाई सुमरिमा मोदायन हिटलर र यहुदी र बाबुआमा छोरा बिपीका उपन्यासहरू हुन् उपन्यास, हुन। उपन्यास बाहेक बिपीले आफ्नो कथा जेल जर्नल आत्मवृत्तान्त आदिका अमूल्य कृतिहरूमा हामीलाई छोडेर जानुभएको छ उहाँ कवि निबन्धकार कथाकार का उपन्यासकार मात्र नभई उहाँ एक दार्शनिक पनि हो अन्त्यमा बिपी यो देशका वरिष्ठ साहित्यकार मात्र नभएर मृद्धन्य राजनेता पनि हुन् त्यसो हुँदा यो देशले बिपीलाई अथवा बिपीबाट प्रजातान्त्रिक समाजवादको दर्शन पाएको छ आजको नेपाली काङ्ग्रेसले यही दर्शन अवलम्बन गरेर काङ्ग्रेसको नेतृत्व दुई दुईवटा शान्तिप्रिय आन्दोलन परिचालन गरेर सफलता हासिल गर्यो दुई सालको क्रान्ति सफल, साल सफल बनाएर संविधान दिन सक्षम भयो यो संविधानमा पनि राजाको शक्ति बलियो नै रहेछ र दोस्रो जनआन्दोलन पनि नेकाको नेतृत्वमा यानि कि बिपीका भाइ गिरिजा प्रसादको नेतृत्वमा सञ्चालन गरेर देशका अथवा देश प्रजातन्त्र मात्र नभई गणतन्त्र बहाली गराएको छ नेपाली साहित्यको भण्डारमा बिपी गहन सारितहरूले कोसे ढुङ्गा थपेर गएको छ उनको कलम साहित्य क्षेत्रमा अद्वितीय रूपमा चलेको छ आज नेपाली काङ्ग्रेसका नेताहरू तथा अनुयायीहरूले बिपीले दिएको मार्गदर्शनलाई सही रूपमा व्यवहारमा उतार्न सकेकोमा मात्र बिपी प्रतिको सच्चा आदर भाव सम्मान हुनेछ आजको यस भिडियोमा हामीले लिएको यो लेख स्रोत विभिन्न लेख र अनलाइनबाट रहेको छ तर हामीले यसलाई विशेष धन्यवाद द नेपाल टप सत्य तथ्य समाचारको सारथीबाट लिएकोले उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ